दर्शकवृन्द, पूजा शर्मा र सुदर्शन थापा फिल्म्स प्रोडक्शनबाट निर्मित चलचित्र रावणको ट्रेलर सार्वजनिक भएको छ। आज एउटा प्रेमको इतिहास कोरिन्छ। यही भाद्र 21 गतेबाट सिनेमा घरमा आउने चलचित्र रामायणमा पूजा शर्मा, पल शाह, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको छ भने चलचित्रलाई निर्देशन सुदर्शन थापाले गरेका छन्। विशेष गरी रोमान्टिक लभ स्टोरी चलचित्र निर्देशन गरिरहेका थापाले पहिलो पटक एक्सन चलचित्र निर्माण गरेका हुन्। चलचित्रको टिजरदेखि गीत रिलिज गर्दासम्मको दर्शकको ताली पाएका निर्माण पक्षले हालसम्म पाएको दर्शकको प्रतिक्रिया उत्साहजनक रहेको देख्न सकिन्छ। चलचित्रको छायाङ्कनको साथै श्री श्रेष्ठको उत्कृष्ट द्वन्द्वले चलचित्रलाई अझ उत्कृष्ट बनाउनका लागि यस चलचित्रको ब्याकग्राउन्ड स्कोर समेत भारतमा गरिँदै रहेको निर्माण पक्षले जनाएको छ। हालसम्म रिलिज भएको टिजर, गीत र ट्रेलर हेर्दा दर्शकको राम्रो प्रतिक्रिया पाएको चलचित्रले नेपालमा पहिलोपटक पल शाहलाई डबल रोलमा फिचर गरेको छ। राम र रामायणको दुवै अवतारमा देखेका पल शाहको संवादले पनि चलचित्र रामायणको संवाद उत्कृष्ट रहेको देख्न सकिन्छ। सत्ता सम्बन्ध हैन, शक्तिको पुजारी हुन्छ। नेपालको तराई भूभागमा निर्माण भएको चलचित्र झट्ट हेर्दा चलचित्रको कलर ग्रेडिङ, स्थानीय पहिरन, रहन सहन, भाषा र चलचित्रमा देखाइने घरेलु हात हतियारका कारण पनि धेरै नेपाली दर्शकले साउथ मुभी जस्तो रहेको प्रतिक्रिया जनाइरहेका छन् भने विश्व बजारमा तहल्का मचाइरहेको साउथ चलचित्रसँग तुलना गर्नु पनि राम्रो पक्ष रहेको निर्देशक थापाले बताएका छन्। जस्तै टिजरहरू हेरेपछि धेरै रियाक्सन भिडियोहरू पनि हेऱ्यो होइन, अब सबैले चाहिँ ओहो यो त तामिल मुभी जस्तो छ, साउथ इन्डियन मुभी जस्तो छ भन्ने, त्यो वेपनहरूको कुराले हरेक हिसाबले भनौँ न फाइटको हिसाबले त्यो सबैले त्यो रियाक्सन भिडियोमा मैले देखाएको थिएँ होइन। यो निर्माण पक्षले यसलाई कसरी लिनुभएको छ? यो प्रतिक्रिया आउँदा हामीलाई राम्रो कुरा हो होइन, र जहाँसम्म लाग्छ यो सिनेमामा जति पनि वेपन्सहरू युज भएको छ यो सबै हामीले जहाँबाट सुटिङ गरेको जहाँ सुटिङ गरेको छ त्यहीको लोकल वेपन्सहरू हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि आजकल मान्छेहरूमा कति साउथ इन्डियन मुभीहरूको प्रभाव परेको रहेछ दर्शकहरूमा पनि होइन, त्यो उहाँहरूको त्यो प्रभाव नै यसमा पनि त्यस्तै किसिमको हो कि भन्ने उहाँहरूलाई लाग्नु स्वाभाविक हो। यसलाई मैले पोजिटिभली नै लिएको छु र हाम्रो सिनेमा चाहिँ केही अलिक बेसी चाहिँ तराई देशमा भएको भएर तराईका मान्छेहरू र बोर्डरको वारी र पालिका मान्छेहरूको लुक्सहरू मतलब अलिकति भाषागत रूपमा मिल्ने भएको कारणले गर्दाखेरि होइन यस्तो किसिमको प्रतिक्रियाहरू आएको होला। तर यो चाहिँ हाम्रो नेपालभित्रकै कथा, नेपालभित्रकै कथा र हामीले हेर्दै आएको, सुन्दै आएको होइन, पढ्दै आएको चिजहरू केही रूपमा देख्नुहुन्छ, केही रूपमा अनुभव गरेका चिजहरू देख्नुहुन्छ। हालसम्म ट्रेलर, टिजर र एक गीत रिलिज भइसकेको अवस्थामा केही दिनमा नै फेरि नयाँ गीत रिलिज हुने निर्माण पक्षले बताएका छन् भने आक्रामक प्रचार प्रसारको शैली र उत्कृष्ट प्रस्तुतिका कारण पनि यस चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्न सक्ने अनुमान गरिएको छ। या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ।